आज हामी भर्खरै संसदमा दर्ता भएको शिक्षा विधेयक 2080 रहेका नयाँ थप व्यवस्थाहरूका सन्दर्भमा जानकारी दिन गइरहेका छौँ। यद्यपि यस विधेयकमा रहेका कतिपय प्रावधानहरूका सन्दर्भमा असहमति जनाउँदै नेपाल शिक्षक महासङ्घले असोज 3 गतेदेखि अनिश्चितकालीन सडक आन्दोलनको समेत घोषणा गरिसकेको छ भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकहरूलाई वार्ताका लागि समेत बोलाइसकेको छ। आशा गरौँ शिक्षकहरूका असहमतिका बुँदाहरू पक्कै पनि सम्बोधन हुनेछन्। सुरु गरौँ शिक्षा विधेयक 2080 रहेका थप व्यवस्थाहरूका सम्बन्धमा। यस नयाँ शिक्षा विधेयकमा समावेश भएका व्यवस्थाहरू यस प्रकार छन्। यसमा निजी लगानीको विद्यालय शैक्षिक गुठी अन्तर्गत स्थापना र सञ्चालन हुनेछन् भनेर व्यवस्था गरिएको छ। यस्तै शैक्षिक गुठीमा रूपान्तरण हुने विद्यालयलाई सरकारले प्रोत्साहन गर्न आवश्यक छुट तथा सुविधाहरू दिन सक्ने व्यवस्था नयाँ शिक्षा विधेयकमा गरिएको छ। यससँगै शिक्षणको माध्यम भाषा नेपाली, संस्कृत, मातृभाषा वा अङ्ग्रेजी हुन सक्ने व्यवस्था गरिएको छ। यसअघि संस्कृतलाई माध्यम भाषाको रूपमा उल्लेख गरिएको थिएन। यसैगरी मूल विषयमध्ये गणित, विज्ञान र कम्प्युटर विषय अङ्ग्रेजी भाषामा अध्यापन गराउनु पर्ने व्यवस्था छ भने अन्य विषयहरू नेपाली, संस्कृत वा मातृभाषामा अध्ययन गराउन सकिने व्यवस्था यस विधेयकमा गरिएको छ। त्यस्तै गरी सार्वजनिक विद्यालयले विद्यार्थीसँग शुल्क लिन पाउने छैनन् भने निजी लगानीका विद्यालयले राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र रही शुल्क लिन सक्नेछन्। अब यस ऐनको कार्यान्वयनसँगै निजी विद्यालयहरूले स्थानीय तहले तोके अनुसार मात्रै शुल्क लिन सक्नेछन्। त्यसैगरी सार्वजनिक विद्यालयको प्रधानाध्यापक छनौटका लागि जिल्लास्थित शिक्षा कार्यालयको प्रमुख, सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत वा शिक्षा शाखाको प्रमुख र शिक्षा कार्यालयले तोकेको शिक्षाविद रहेको एक छनौट समिति रहने र उक्त छनौट समितिका सदस्यमध्ये वरिष्ठ कर्मचारीले छनौट समितिको संयोजक भई काम गर्ने व्यवस्था यस विधेयकमा गरिएको छ। त्यसैगरी माध्यमिक विद्यालयको प्रधानाध्यापकको हकमा सम्बन्धित स्थानीय तहभित्रका माध्यमिक तहमा अध्यापन गर्ने स्थायी शिक्षकहरूमध्येबाट र आधारभूत विद्यालयको प्रधानाध्यापकको हकमा सम्बन्धित स्थानीय तहभित्रका आधारभूत तहमा अध्यापन गर्ने स्थायी शिक्षकहरूमध्येबाट छनौट गर्नुपर्ने व्यवस्था रहेको छ। यद्यपि यस अगाडि प्रधानाध्यापक छनौटका लागि सोही विद्यालयको शिक्षकलाई छनौट गर्ने प्रचलन रहिआएको थियो। यसैगरी स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीनमा रही विद्यालयमा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन गर्न अनुमति दिन सक्नेछन्। प्रारम्भिक बाल विकास सम्बन्धी अधिकार स्थानीय तहमा जानेछ। त्यसैगरी प्रारम्भिक बाल विकास केन्द्रमा कार्यरत सहयोगी कार्यकर्ताको पारिश्रमिक, सेवा शर्त र सुविधा सम्बन्धी व्यवस्था स्थानीय कानुन बमोजिम हुनेछ। अर्थात् स्थानीय तहको कानुन बमोजिम प्रारम्भिक बाल विकास केन्द्रका कार्यरत सहयोगी कार्यकर्ताको पारिश्रमिक, सेवा शर्त र सुविधाहरू निर्धारित हुनेछन्। त्यसैगरी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा राष्ट्रिय परीक्षा बोर्डबाट र आधारभूत शिक्षा उत्तीर्ण परीक्षा स्थानीय तहबाट सञ्चालन हुनेछ। यससँगै माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12मा सञ्चालन हुनेछ। त्यसैगरी आधारभूत शिक्षा उत्तीर्ण परीक्षाको मूल विषयको प्रश्नपत्र सम्बन्धित शिक्षा कार्यालय र ऐच्छिक विषयको प्रश्नपत्र स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीनमा रही निर्माण गर्ने छन्। यसअगाडि सबै प्रश्नपत्र स्थानीय तहले नै निर्माण गरी कार्यान्वयन गर्दै आइरहेका थिए। त्यसैगरी आधारभूत तहको शिक्षकलाई कक्षा 1 देखि 5 सम्म अध्यापन गर्ने शिक्षकलाई साधारण र कक्षा 6 देखि कक्षा 8 सम्म अध्यापन गर्ने शिक्षकलाई विषयगत भनी 2 वर्गमा विभाजन गरिएको छ। अर्थात् आधारभूत तहमा अध्यापन गर्ने शिक्षकहरू 1 कक्षादेखि 5 कक्षासम्म अध्यापन गर्नेलाई साधारण र कक्षा 6 देखि 8 सम्म अध्ययन गर्नेलाई
शिक्षकलाई विषयगत शिक्षक भनेर विभाजन गरिएको छ। त्यसैगरी यो ऐन प्रारम्भ हुँदाका बखत कायम रहेका राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक अनुदान कोटा स्वतः शिक्षक दरबन्दीमा परिणत हुन जानेछन्। यससँगै शिक्षक दरबन्दी सङ्ख्यामा वृद्धि हुनेछ। त्यसै गरी दरबन्दी मिलान तथा हस्तान्तरण भएका शिक्षकको सेवा अवधि गणना गर्दा दरबन्दी मिलान तथा हस्तान्तरण हुनुअघि निज स्थायी शिक्षक भए 100% र अस्थायी वा करारमा स्वीकृत दरबन्दीमा रही स्थायी भएकोमा वा राहत अनुदान कोटाको शिक्षक स्थायी भएकोमा त्यस्तो अस्थायी करार वा राहत अनुदान कोटामा अविच्छिन्न सेवा गरेको अवधिको 50% सेवा अवधि स्थायी सेवामा जोडिनेछ र त्यस्तो जोडिने सेवा अवधि बढुवा तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाको प्रयोजनका लागि भने गणना गरिने छैन। त्यसै गरी करार अस्थायी वा करारमा स्वीकृत दरबन्दी वा राहत अनुदान कोटामा कार्यरत शिक्षकको हकमा कम्तीमा 1 वर्ष अविच्छिन्न अध्यापन नगरेको भएमा त्यस्तो सेवा अवधि भने गणना गरिने छैन। अर्थात् 1 वर्षसम्म अविच्छिन्न अध्यापन गरेको हुनुपर्ने छ। त्यसै गरी माध्यमिक तह कक्षा 9 देखि 12 सम्मका लागि विषयगत शिक्षक हुने र माध्यमिक तह तृतीय श्रेणीमा 70% खुला प्रतियोगिताद्वारा तथा 30% आन्तरिक प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था छ। यससँगै आधारभूत तहका शिक्षकहरूले पनि आन्तरिक प्रतिस्पर्धाद्वारा माध्यमिक तहको शिक्षक तृतीय तह श्रेणीमा प्रतिस्पर्धा गर्न सक्नेछन्। त्यसै गरी माध्यमिक तहको द्वितीय श्रेणीमा 30% खुला प्रतियोगिताद्वारा तथा 20% आन्तरिक प्रतियोगिताद्वारा पूर्ति गर्ने व्यवस्था रहेको छ। त्यसै गरी राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक अनुदान कोटामा कार्यरत शिक्षकलाई यो ऐन प्रारम्भ भएपछि शिक्षक सेवा आयोगबाट सञ्चालन हुने परीक्षामा भाग लिन उमेरको हद लाग्ने छैन। राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षकलाई यो ऐन प्रारम्भ भएपछि आयोग लड्नका लागि उमेर हद नलाग्ने व्यवस्था यस विधेयकमा गरिएको छ। त्यसै गरी यो ऐन प्रारम्भ हुँदाका बखत कायम रहेका राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक अनुदान कोटा स्वतः शिक्षक दरबन्दीमा परिणत हुन्छन्। यसरी कायम गरिएको कुल दरबन्दीको 50% सिटमा यो ऐन प्रारम्भ हुँदाका बखत राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक अनुदान कोटामा कार्यरत शिक्षकहरूमध्येबाट सीमित प्रतिस्पर्धाका आधारमा र बाँकी 50% सिटमा खुला प्रतियोगिताका आधारमा परीक्षा लिई आयोगको सिफारिसमा पद पूर्ति गरिने छ। त्यसै गरी राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक अनुदान कोटाका लागि छुट्याइएको 50% सिटमा सो वर्षको विज्ञापनमा पद पूर्ति हुन नसकेमा अर्को वर्ष खुला प्रतियोगिताको आधारमा हुने विज्ञापनबाट बाँकी सिट पूर्ति हुने व्यवस्था विधेयकमा गरिएको छ। त्यसै गरी सीमित प्रतिस्पर्धामा अनुत्तीर्ण हुने राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षकले निजले गरेको सेवा अवधिको आधारमा नेपाल सरकारले निर्धारण गरे बमोजिमको आर्थिक सुविधा प्राप्त गर्न भने सक्नेछन्। अर्थात् परीक्षामा अनुत्तीर्ण हुने राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षकहरूलाई सरकारले निर्धारण गरे अनुसार आर्थिक सुविधा प्रदान गर्ने व्यवस्था यस विधेयकमा गरिएको छ। त्यसै गरी यो ऐन प्रारम्भ हुँदाका बखत कक्षा 11 र 12 मा अध्यापन गरिरहेका शिक्षकलाई यो ऐन प्रारम्भ भएपछि आयोगबाट लिइने माध्यमिक तहको तृतीय र द्वितीय श्रेणीको खुलातर्फको विज्ञापनमा भाग लिन उमेरको हद भने लाग्ने छैन। अर्थात्
कक्षा 11 र 12 मा अध्यापन गराइरहेका शिक्षकहरूलाई विज्ञापनमा भाग लिनका लागि उमेरको हदको व्यवस्था गरिएको छैन। त्यसैगरी माध्यमिक तह द्वितीय श्रेणीको खुला प्रतियोगिताबाट पूर्ति हुने पदमा कम्तीमा माध्यमिक तहको तृतीय श्रेणी वा सो सरहको शिक्षक पदमा 5 वर्ष अध्यापन गरेको शिक्षकहरूमध्येबाट प्रतिस्पर्धाको आधारमा पद पूर्ति गरिनेछ भने 1 वर्षभन्दा कम अवधि अध्यापन गरेको भएमा त्यस्तो सेवा अवधि भने गणना गरिने व्यवस्था छैन। त्यसैगरी माध्यमिक तहको तृतीय श्रेणीको आन्तरिक प्रतियोगिताबाट पूर्ति गरिने 30% पदमा सो पदका लागि तोकिएको न्यूनतम योग्यता भएको र तोकिएको सेवा अवधि पुरा गरेका आधारभूत तहमा कार्यरत स्थायी शिक्षकहरूले प्रतिस्पर्धा गर्न सक्नेछन्। त्यसैगरी आयोगबाट शिक्षक सेवाको पदमा सिफारिस भइआएको व्यक्तिलाई गाउँ कार्यपालिका वा नगर कार्यपालिकाले नियुक्ति गर्नुपर्ने व्यवस्था नयाँ शिक्षा विधेयक 2080 मा गरिएको छ। त्यसैगरी विद्यालय शिक्षक सेवामा नियुक्ति भएको शिक्षकले नियुक्ति भएको 1 महिनाभित्र तोकिएको ढाँचामा आफ्नो व्यक्तिगत विवरण सिटरोल तयार गरी सम्बन्धित विद्यालयमा पेश गर्नुपर्ने व्यवस्था छ। यसभन्दा अगाडि 60 दिनभित्र पेश गर्नुपर्ने व्यवस्था रहिआएको थियो। आधारभूत तहको साधारण शिक्षकको हकमा जुनसुकै विषयमा स्नातक तह तथा विषयगत शिक्षकको हकमा सम्बन्धित विषयमा स्नातक तह र माध्यमिक तहको शिक्षकको हकमा सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्ने छ। त्यसैगरी 21 वर्ष उमेर पुरा भई 35 वर्ष पुरा नभएको हुनुपर्ने र स्थायी शिक्षकलाई खुला प्रतियोगितामा भाग लिन उमेरको हद नलाग्ने व्यवस्था यस विधेयकमा गरिएको छ। यसभन्दा अगाडि शिक्षक हुनका लागि 40 वर्ष उमेर पुरा नभएको हुनुपर्ने व्यवस्था रहेको थियो। त्यसैगरी महिलाको हकमा भने 40 वर्ष र अपाङ्ग भएका उम्मेदवार मात्र प्रतिस्पर्धा गर्ने पदमा भने 40 वर्षसम्म उम्मेदवार हुन सक्ने व्यवस्था विधेयकमा गरिएको छ। त्यसैगरी माध्यमिक तह द्वितीय श्रेणीको खुला प्रतियोगितातर्फ 45 वर्ष पुरा नभएको व्यक्ति उम्मेदवार हुन सक्नेछ। द्वितीय श्रेणीका लागि भने 45 वर्ष पुरा नभएको व्यक्ति खुला प्रतियोगितामा प्रतिस्पर्धी बन्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै प्रत्येक स्थायी शिक्षकले 1 वर्षको सेवा अवधि पुरा गरेपछि 1 दिनको तलब बराबरको रकम तलब वृद्धि पाउनेछ। यो यसभन्दा अगाडि पनि व्यवस्था भइ नै रहेको थियो। त्यसैगरी शिक्षकहरूको सरुवा स्थानीय तहले गर्ने व्यवस्था छ। यसभन्दा अगाडि शिक्षा विकास तथा समन्वय इकाइबाट शिक्षकहरूको सरुवा हुने व्यवस्था थियो। त्यसैगरी नियुक्त भएको मितिले कम्तीमा 3 वर्ष पुरा नभएसम्म सरुवा गर्न पाइने छैन भन्ने यो नयाँ व्यवस्था शिक्षा विधेयक 2080 मा गरिएको छ। त्यसैगरी सरुवा भएका शिक्षकको राष्ट्रिय किताबखाना शिक्षकमा त्यस्तो सरुवाको विवरण विद्युतीय माध्यमबाट अद्यावधि गरिसकेपछि मात्र रमाना दिनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यसभन्दा अगाडि त्यसरी विद्युतीय रूपमा रेकर्ड राख्ने प्रचलन रहिआएको थिएन। त्यसैगरी बढुवाका लागि आधारभूत तहको लागि 4 वर्ष र माध्यमिक तहको लागि 5 वर्ष सेवा अवधि पुगेको हुनुपर्ने व्यवस्था रहेको छ। तर यसभन्दा अगाडि सबै तहका लागि कम्तीमा 5 शैक्षिक सत्र पुरा गरेको हुनुपर्ने व्यवस्था रहेको थियो। त्यसैगरी बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म कार्यरत विद्यालयमा अनुपस्थित रहेमा शिक्षकलाई सेवाबाट हटाउन सकिने व्यवस्था नयाँ विधेयकमा गरिएको छ। यसभन्दा अगाडि बिदा स्वीकृत नगराई लगातार 15 दिनसम्म विद्यालयमा उपस्थित नहुने शिक्षकलाई सेवाबाट हटाउन सकिने प्रावधान रहेको थियो। त्यस्तै गरी शिक्षकको हकमा प्रधानाध्यापक र प्रहको हकमा विद्यालय व्यवस्थापन समितिले विभागीय सजायको आदेश दिन सक्ने व्यवस्था गरिएको छ।
भने निवृत्त भरण कोष सम्बन्धी सङ्घीय कानुन प्रारम्भ भएको मितिदेखि नै यो ऐन प्रारम्भ हुँदाका बखतसम्म नियुक्त भएका स्थायी शिक्षकले यो ऐन प्रारम्भ भएपछि योगदानमा आधारित निवृत्त भरण परियोजनाका लागि प्रचलित निवृत्त भरण कोष सम्बन्धी व्यवस्था अनुरूप रकम जम्मा गर्नुपर्ने छ। अर्थात् निवृत्ति भरण कोष सम्बन्धी सङ्घीय कानुन प्रारम्भ भएको मितिदेखि नै शिक्षकले निवृत्ति भरण कोषमा रकम जम्मा गर्नुपर्ने व्यवस्था यसले गरेको छ। त्यसै गरी आयोगबाट सिफारिस भएका विद्यालय कर्मचारीको नियुक्ति स्थानीय तहले गर्ने व्यवस्था गरेको छ। अर्थात् शिक्षक सेवा आयोगले कर्मचारीको व्यवस्थापन गर्ने र त्यसको नियुक्तिको प्रबन्ध चाहिँ स्थानीय तहले गर्ने। त्यसै गरी विद्यालय कर्मचारीको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी व्यवस्था स्थानीय तहले निर्माण गरेको कानुन बमोजिम हुने व्यवस्था गरिएको छ। भने यो ऐन प्रारम्भ भएपछि नियुक्त हुने विद्यालय कर्मचारीको तलब भत्ता सम्बन्धित स्थानीय तहले नै बेहोर्नु पर्ने व्यवस्था यो प्रस्तावित विधेयकमा गरिएको छ। हस्त, धन्यवाद।